It's me Priyanka Rajbansi. आज चाहिँ हामी क्वीन्सटाउन बसेको थियौँ राति. अब चाहिँ हामी मेलफोर्ड साउन्ड जाँदैछौँ. आज चाहिँ हाम्रो रहेको छ डे 4. यहाँबाट क्वीन्सटाउनबाट मेलफोर्ड साउन्ड जान अलमोस्ट लाइक 4 आवर्स लाग्नेवाला छ. अनि फर्किन 4 आवर्स. अलमोस्ट लाइक आज हाम्रो डेली ब्लग चाहिँ मेलफोर्ड साउन्डको रहेको छ. इन्जोय द ब्लग है त. यो चाहिँ मेलफोर्ड साउन्ड जानको लागि क्वीन्सटाउनबाट यो हाइवे रहेको छ. हाइवे सँगसँगै यो मर्निङ सनसाइन हेर्नु होला. हामी बिहानको 7 बजे निस्केका थियौँ. कस्तो राम्रो. यो चाहिँ नेपाल जस्तै पहाड देखिएको छ. यसमा चाहिँ जाडोको महिनामा स्नो जमेको हुन्छ. अहिले चाहिँ अलिकति अटम सिजन भएर त्यति स्नो देखा परेको छैन. रेस्ट गऱ्यौँ अनि त्यसपछि अब फेरि हामी मेलफोर्ड साउन्डतिर हिँड्न लागेको छौँ. अझै 2 आवर्स रहेको छ मेलफोर्ड साउन्ड यहाँबाट. अब चाहिँ हामी एउटा टनलभित्र जाँदैछौँ. यत्रो ठुलो पहाडहरूको बिचमा एउटा टनल छ. त्यो टनल कति मिटर लामो छ? त्यही लेखेको छ. त्यो हाइट देखाएको रहेछ 4 मिटरको भन्दा. 1 लेन टनल. पुरै पहाडै उ गरेर माइनिङ जस्तो देखिन्छ. यो चाहिँ हामी टनलबाट बाहिर निस्क्यौँ. यत्रो ठुलो पहाडहरू रहेको छ. यो गाडीहरू चाहिँ अब फेरि हामीले जसरी वेट गऱ्यौँ यिनीहरूले पनि अब वेट गरेर अनि फेरि उहाँबाट जानेवाला छन्. हामी पुग्यौँ. अब हिँड्दैछौँ है. NewZealand consists of 1.2 million hectares of native bush, southwest coastline and pristine mountain tops. Looks like New Zealand's most photographed mountain in front of us to the left there, the big tall pointy one, standing at 1,693 metres. We'll go up the Mark 3 here. We can see what it is on the front. See what it is. There's the hill. मेरो क्यामेरामा हेर न. मैले रेकर्ड गरिरहेको छु त. त्यो ढुङ्गामा के
अनि हामी मेलफोर्ड साउन्ड घुमेर फर्किँदैछौँ। अब हामी फर्केर चाहिँ फेरि क्विन्सटाउन जानेवाला छौँ। थ्याङ्क यू फर वाचिङ गाइज एन्ड लभ यु अल।